परीक्षण गरौँ आफ्नो स्वास्थ्य बारे जानकार बनौँ। लायन्स क्लब अफ तरहरा इन्टरी विश्व मधुमेह दिवसको अवसरमा लायन्स एन्ड लिउ क्लब अफ तरहरा इन्टरीद्वारा आयोजित निशुल्क सुगर परीक्षण कार्यक्रममा सरी भई लाभान्वित हुन हामी सम्पूर्णमा साधन अनुरोध गर्दछौँ। आयोजक लायन्स क्लब अफ तरहरा इन्टरी नमस्कार, गुड मर्निङ। गुड मर्निङ, नमस्कार। के हुँदैछ, के कार्यक्रम हुँदैछ, तपाईँले भनिरहनु भएको छ अघिदेखि। आज हामी लायन्स क्लब अफ तरहरा इन्टरीले निशुल्क सुगर परीक्षण कार्यक्रम यहाँ गर्दैछौँ। यहाँका आर्थिक अवस्था कमजोर भएका अथवा अस्पतालमा समयमा पुग्न नसक्ने जनमानसहरूमा आफ्नो सुगरको लेभल कति छ, हामी कति स्वस्थ छौँ भन्ने उनीहरूलाई जानकारी गराउने उद्देश्यले लायन्स क्लब अफ तरहराले यो कार्यक्रम आज विश्व मधुमेह दिवसको अवसरमा आयोजन गरेको हो। एक दिने कार्यक्रम हो, आज एक दिने कार्यक्रम हो। कति समयसम्म रहन्छ? हामी लगभग 10:30 बजेसम्म यो कार्यक्रम गर्नेछौँ। किनभने कतिजना हाम्रो लक्ष्य चाहिँ 150 कम्तीमा 150 जनालाई चाहिँ सुगर परीक्षण गर्ने हाम्रो लक्ष्य राखेका छौँ। यो परीक्षण गरिसकेपछि सुगर धेरै देखियो भने वा उहाँ अस्वस्थ देखियो भने त्यसको निम्ति केही थप सहयोग हामीसँग केही साथीहरू जस्तै लायन्स क्लब अफ इन्टरी प्रोफेसनल हेल्थ प्रोफेसनलका साथीहरू पनि हुनुहुन्छ। उहाँसँग समन्वय गरी सुगर धेरै भएका र आर्थिक स्थिति कमजोर भएकाहरूलाई हामी क्लबको तर्फबाट निशुल्क औषधि व्यवस्थापनको कार्यक्रम पनि गर्नेछौँ। लायन्स क्लबले क्यान्सर पीडितको लागि सहयोग गर्ने भन्ने कुरा पनि छ, यस विषयमा पनि भनिदिनुहोस्। लायन्सको एउटा थिम नै फाइट अगेन्स्ट द क्यान्सर स्पेसली चाइल्डहुड क्यान्सर भन्ने छ। गत वर्ष पनि हामीले इटरीमा गएर एलिसा राई भन्ने बहिनीलाई ब्लड क्यान्सर भएको थियो, उहाँलाई हामीले सहयोग गरेका थियौँ। यो वर्ष पनि यदि कोही व्यक्तिहरू चाहिँ क्यान्सरबाट पीडित हुनुहुन्छ भने हामीले पूर्ण हृदयका साथ, खुल्ला हृदयका साथ उहाँहरूलाई चाहिँ हामीले उहाँकै वासस्थानमा गएर, उहाँकै आवासमा गएर अथवा हस्पिटलमै गएर चाहिँ सहयोग गर्ने। कतिजनालाई हामी जतिजना भेट्छौँ त्यतिजनालाई हामी सहयोग गर्छौँ। यो एकजना दुईजना भन्ने हुँदैन। हामीले अहिले हाम्रो डिस्ट्रिक्ट गभर्नर धीरज गुरुङको थिम नै च्यालेन्ज ओ लिमिट भन्ने छ। त्यही भएर हामीले हाम्रो लिमिट चाहिँ राख्दैनौँ, हामी च्यालेन्ज हाम्रो लिमिटलाई पनि क्रस गरेर च्यालेन्ज ओ लिमिट भन्ने थिमलाई चाहिँ डिस्ट्रिक्टको थिमलाई चाहिँ हामीले पुरा गर्नको लागि चाहिँ जतिजनाले पनि हामीले गर्छौँ। लायन्स क्लब अफ तरहराले चाहिँ अन्य जुन योजनाहरू के के छ, के के सहयोग सेवा गर्छ त्यो बारेमा पनि भन्नुहोस्। लायन्स क्लब अफ लायन्सको हाम्रो थिम भनेको पर्यावरणको क्षेत्रमा कार्यक्रम गर्ने हो, अनि जहाँ चाहिँ आवश्यकता त्यहाँ लायन्स भन्ने यसको थिम रहेको छ। र मेरो कार्यकालमा चाहिँ मैले गर्न खोजेको, हाम्रो क्लबले गर्न खोजेको कुरा चाहिँ पर्यावरणको क्षेत्रमा राष्ट्रियव्यापी एउटा कार्यक्रम गर्ने भनेर अस्तिको शनिबारको इन्स्टलेसन र इन्डक्सन सेरेमनी पनि मैले सार्वजनिक रूपमा प्रतिबद्धता जनाएको छु। तरहरलाई पनि चिनाउने, पर्यावरणको पनि जगेर्ना गर्ने हेतुले एउटा राष्ट्रिय कार्यक्रम चाहिँ हामीले गर्ने योजना बनाएको छौँ। के भन्न चाहनुहुन्छ अन्तिममा? यहाँले आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गरेर मलाई विचार शब्द बोल्नु दिनुभएकोमा यहाँ प्रति हार्दिक आभार गर्छु। धन्यवाद। उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?